Hello everyone, welcome to new video tutorial. It's me Nirajan. आजको भिडियो ट्युटोरियलमा हामी माइक्रोसफ्ट एक्सेल अन्तर्गत डेटको डिफरेन्स निकाल्न सिक्दैछौँ। लेट्स स्टार्ट टुडे भिडियो ट्युटोरियल। जस्तै मैले यहाँनिर ओल्ड डेट र यो ठाउँमा टुडे भनेर लेखेको छु। जस्तै ओल्ड डेटमा चाहिँ मैले यहाँनिर कुनै एउटा डेट लेख्छु। फर एक्जाम्पलको लागि 2004/27 लेख्छु, इन्टर गर्छु र टुडेमा चाहिँ आजको डेट हाम्रो 2024/1/16। अब यसको फर्मेट तपाईहरुलाई मन परेन भने चेन्ज पनि गर्न सक्नुहुनेछ। यसको लागि हामीले यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ र त्यसपछि कन्ट्रोलको बटनसँगै 1 मा क्लिक गरेर हामीले फर्मेट सेल्स डायलग बक्स ओपन गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर कस्टम लेखिएको छ, कस्टममा क्लिक गर्नुपर्ने हुन्छ र यो ठाउँमा टाइप लेखेको तलपट्टि यसलाई काटेर तपाईहरुले आफूले चाहेको अनुसार फर्मेट राख्न सक्नुहुन्छ। जस्तै मलाई फर्स्टमा चाहिँ इयर चाहियो, इयरमा चाहिँ 4 वटा हुन्छ, वाइ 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 4 वटा र बीचमा हामीलाई डेज चाहियो, डेज र त्यसपछि यहाँनिर मन्थ, मन्थमा 2 टा र त्यसपछि डेमा पनि 2 टा र त्यसपछि मैले ओके गरे। अब यो सेलमा चाहिँ अटो फिट भएन, त्यसैले यस्तो देखिएको। यहाँ डबल क्लिक गर्यौं, अब फिट भयो र त्यसपछि अब इयरको मात्रै डिफरेन्स निकाल्नु पर्यो भने हामीले एट फर्स्ट इक्वल्स टु र त्यसपछि डेट डिप भन्ने फंक्सनको प्रयोग गर्नुपर्ने हुन्छ। डेट डिप लेख्यौं र त्यसपछि ब्र्याकेटलाई ओपन गर्नुपर्ने हुन्छ र ओल्ड डेटलाई सिलेक्ट गर्ने, कमा गर्ने र आजको डेटलाई सिलेक्ट गर्ने, कमा गर्ने र त्यसपछि डबल इन्भर्टेड कमा भित्र इयरमा मात्रै फरक निकाल्नु पर्ने हो भने वाइ लेख्ने र ब्र्याकेटलाई क्लोज गरेर इन्टर गरिदिने। यहाँनिर चाहिँ 23 इयरको फरक रहेछ र अब 23 त यो त इयर भयो र त्यसपछि मन्थमा चाहिँ कति डिफरेन्स छ भनेर निकाल्नु पर्यो भने इक्वल्स टु डेट डिप ब्र्याकेट ओपन गर्ने र त्यसपछि सेम ओल्ड डेट कमा टुडे कमा यहाँनिरबाट डबल इन्भर्टेड कमा भित्र इयरलाई छोडेर मन्थ वाइएम लेख्ने, डबल इन्भर्टेड कमा बन्द र त्यसपछि ब्र्याकेटलाई क्लोज गरेर इन्टर गर्ने। अब यहाँनिर चाहिँ 23 इयर 8 मन्थ को फरक रहेछ र त्यसपछि डे को पनि निकाल्नु पर्यो भने इक्वल्स टु डेट डिप ब्र्याकेटलाई ओपन गर्ने, सेम ओल्ड डेट कमा टुडे भन्नाले यो डेट अब तपाईहरुले फरक पनि राख्न सक्नुहुनेछ। जुन डेटको डिफरेन्स राख्नुपर्ने हो त्यो डेट यहाँनिर ओल्ड र न्यू गरेर राख्न सक्नुहुनेछ। कमा डबल इन्भर्टेड कमा भित्र यहाँनिर चाहिँ एमडी डे मात्रै लागि एमडी मन्थ पछिको डे ब्र्याकेट क्लोज इन्टर। यहाँनिर चाहिँ यो डेट र यो डेटको बीचमा हाम्रो 23 इयर 8 मन्थ 20 डे को फरक रहेछ र अब हामीलाई चाहिँ मन्थ मात्रै फरक निकाल्नु पर्ने हो भने कति मन्थको फरक छ भनेर हेर्नु पर्यो भने हामीले के गर्नु पर्यो, यहाँनिर चाहिँ वाइएम नलेखिकन एम मात्रै लेख्नु पर्यो। यो यति मन्थको फरक रहेछ देखिने भयो र यहाँनिर म चाहिँ अहिले मन्थ यस्तै गर्छु र त्यस्तै गरेर डे को मात्रै फरक निकाल्नु छ भने एमडी लेख्नु परेन। यहाँनिर चाहिँ यो ठाउँमा हामीले डी मात्रै लेख्नु पर्यो, यति दिनको फरक रहेछ भन्ने देखिने भयो। मलाई चाहिँ पुरानैमा चाहियो, एमडी नै लेख्छु र त्यसपछि इन्टर क्लिक गर्नु पर्यो। यहाँनिर फरक आएको देख्न सक्नुहुनेछ र यो तरिकाबाट तपाईहरुले आफ्नो डेट अफ बर्थ र आजको मितिसम्म कति वर्ष, कति महिना, कति दिन भएको छ भनेर पनि निकाल्न सक्नुहुनेछ। जस्तै यहाँनिर मैले मेरो जन्म मिति अथवा कसैको पनि डेट अफ बर्थ र त्यसपछि यहाँनिर चाहिँ आजको मितिको लागि टुडे नै लेख्छु र त्यसपछि जस्तै उदाहरणको लागि यहाँनिर हाम्रो डेट अफ बर्थ 2001/06/05 लेख्यौं र अब आजको मिति चाहिँ 2024/01/16 र यो फर्मेट चेन्ज गर्न सेम सिलेक्ट गर्ने कन्ट्रोल 1 र त्यसपछि यहाँनिरबाट कस्टममा गएर यो टाइपमा हामीले चाहिँ यहाँनिर चेन्ज गर्ने वाइ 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 4 वटा। अब डेस चाहिएन, स्ल्यास चाहियो भने स्ल्यास पनि राख्न सक्नुहुनेछ, एमएम स्ल्यास डिडी र त्यसपछि इन्टर क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईहरु आएको देख्न सक्नुहुनेछ। यसलाई मैले कलर फिल गरे, येलो कलर बोल्ड पनि गरिदिए र त्यसपछि यहाँनिर हामीले यो टुडे र त्यसपछि डेट अफ बर्थमा कति इयर भएको छ भनेर निकाल्नु पर्यो भने सेम तरिकाले इक्वल्स टु डेट डिप ब्र्याकेट ओपन गर्ने र डेट अफ बर्थ कमा टुडे
कमा इयरमा निकाल्नु पर्यो भने डबल इन्भर्टेड कमाभित्र y लेख्ने, ब्र्याकेटलाई क्लोज गरेर इन्टर गर्ने र त्यस्तै गरेर मन्थ मात्रै चाहियो हामीलाई भनेपछि यहाँनिर डेट डिप ब्र्याकेट ओपन र डेट अफ बर्थ कमा टुडे कमा डबल इन्भर्टेड कमाभित्र यहाँनिर डी लेख्ने वाइएम लेख्ने र त्यसपछि इन्टर गरिदिने र त्यसपछि डेको लागि इक्वल्स टु डेट डिप डेट अफ बर्थ कमा टुडे कमा डबल इन्भर्टेड कमाभित्र डी लेख्ने। अब यहाँनिर चाहिँ यति वर्ष पुगेर यति महिना यति दिन भएको छ भनेर हामी यसरी चेक गर्न सक्छौँ। अब यसलाई मैले कपी गरेर यहाँनिर चाहिँ पेस्ट गरिदिन्छु। ओके, यसरी तपाईहरुलाई डेट डिप फंक्सनको युज गरेर डेटहरुको डिफरेन्स इयरमा, मन्थमा र डेमा निकाल्न सक्नुहुनेछ। थ्यांक यू।